निर्वाचन आयोगले सङ्घ र प्रदेशको निर्वाचनको मिति घोषणा गर्न निरन्तर दबाब दिइरहेको छ। तर मिति घोषणाका लागि सरकारले कुनै छलफल र परामर्श गरेको देखिँदैन। सत्तामा रहेका दलहरू बीच नै तालमेल तथा अन्य भागभण्डा नमिल्दा निर्वाचन सम्बन्धी अनिश्चय कायमै रहेको हो। गत असार 22 गते निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर एकै चरणमा सङ्घ र प्रदेशको निर्वाचन गर्न मङ्सिर 2 को तिथि सुझाएका थिए। निर्वाचन तयारीका लागि कम्तीमा 120 दिन आवश्यक पर्ने तिथि घोषणामा ढिलाइ नगर्न आयोगको आग्रह थियो। प्रधानमन्त्री देउवाले मङ्सिर 5 भन्दा पर नजाने गरी मिति घोषणा गर्ने वचन पनि दिएका थिए। त्यही मितिमा चुनाव गर्ने हो भने 120 दिनको सीमा घर्किसकेको छ। तर सत्ता गठबन्धनको बैठक बस्दा अन्य राजनीतिक विषयमा कुराकानी हुन्छन्, तर निर्वाचन घोषणाबारे छलफलै भएका छैनन्। बरु निर्वाचन नै अलिक पर सार्ने विषयले गठबन्धनमा ठाउँ पाउन थालेको छ। खास गरी गठबन्धन घटक माओवादी र एकीकृत समाजवादी तत्काल चुनावमा जान इच्छुक देखिएका छैनन्। त्यसैले उनीहरू 2074 फागुन 20 गते सङ्घीय संसदको शपथ भएको दिनलाई आधार मानेर अघि बढ्नुपर्ने तर्क गरिरहेका छन्। जुन दिन शपथ ग्रहण गर्यो कार्यावधि त्यही दिनबाट सुरु भएको चाहिँ राज्यका सबै अङ्गहरूको अभ्यास त्यही नै छ हैन। निर्वाचन जहिले भए पनि शपथ ग्रहण गरेको दिनदेखि चाहिँ कार्यावधि सुरु भएको देखिन्छ। त्यसले गर्दाखेरि कार्यावधि चाहिँ आकर्षण चाहिँ फागुन 20 गते चाहिँ डेडलाइन चाहिँ बढी आकर्षण हुने देखिन्छ। फागुनको 21 गते चाहिँ प्रतिनिधि सभाको पहिलो बैठक बसेको कारणले गर्दाखेरि चाहिँ त्यो फागुन 21 नै चाहिँ अहिलेको प्रतिनिधि सभाका सदस्यहरूको पदावधि रहन्छ भन्ने खालको कुरा गर्दाखेरि अवधि नपुग्दै चुनाव गर्ने भन्ने खालको कुरा चाहिँ त्यो अमिल्दो कुरा नै हुन्छ। यता सत्ताको बागडोर सम्हालिरहेको काङ्ग्रेस भने कुनै पनि हालतमा मङ्सिर 5 के आसपासमा चुनावको मिति घोषणा गर्न चाहिरहेको छ। तर त्यसअघि नागरिकता, सङ्घीय निजामती, संवैधानिक परिषद र सत्य निरूपण र बेपत्ता आयोग लगायत निर्वाचनलाई असर पार्ने विधेयक टुङ्गोमा पुर्याउने प्रयासमा काङ्ग्रेस लागेको छ। झन्डै 9 महिना 8-9 महिना संसद अवरोध भएका कारणले महत्त्वपूर्ण कानुनहरू बनाउनका लागि चाहिँ थातिरहेको छ। जस्तै हिजो अस्ति नै मात्रै पनि हामीले नागरिकता विधेयक पारित गऱ्यौँ। केही समय अगाडि हामीले अरू विधेयकहरू पनि पारित गऱ्यौँ र अब महत्त्वपूर्ण भन्नाले निजामती कर्मचारी ऐन विधेयकहरू बाँकी नै छ। सत्य निरूपण तथा मेलमिलाप विधेयक बाँकी नै छ। यस्ता विधेयकहरू पनि पारित गर्नका लागि चाहिँ जो निर्वाचनलाई प्रभावित गर्छन् त्यस्तो विधेयकहरूका बारेमा चाहिँ निर्वाचन घोषणा हुनुभन्दा अगाडि नै पारित गर्न सकिन्छ कि भनेर दलहरूको बिचमा छलफल चलिराखेको छ। सहमति खोजिराखेका छौँ। त्यसो भएर केही दिन चाहिँ विलम्ब जस्तो देखिन्छ। गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी दोस्रो पल्ट फुट्ने प्रक्रियामा छ। उपेन्द्र यादव र बाबुराम भट्टराईले नेतृत्व गर्ने यस दलका दुवै खेमा आफूलाई कुन कित्तामा उभ्याउँदा फाइदा हुन्छ भनेर जोखना हेरिरहेका छन्, तर कुनै निर्णय लिन सकिरहेका छैनन्। त्यस्तै माओवादी अध्यक्ष दाहाल काङ्ग्रेससँग मोलमोलाई बढाउन गठबन्धनभित्रै समाजवादी केन्द्र नामको उपगठबन्धनको पहल गरिरहेका छन्। गठबन्धनभित्रकै फरक स्वार्थ र दाउका कारण पनि सरकारले चुनावको मिति घोषणा गर्न नसकेको देखिन्छ। आवधिक निर्वाचन लोकतन्त्रको अनिवार्य शर्त हो, तर जब जब निर्वाचनको मिति घोषणा गर्ने कुरा आउँछ दलहरूको अर्घ्य अगाडि आउँछ। अहिले पनि सङ्घ र प्रदेशको निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगले ताकेता गर्नु परिरहेको छ। तर सत्तामा रहेका दलहरू अनेक बहानाबाजी गरिरहेका छन्। यसले उनीहरूको लोकतन्त्रप्रतिको प्रतिबद्धतालाई नै सधैँ शङ्काको घेरामा पारिरहेको छ। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। गत असार 22 गते निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि मङ्सिर 2 को तिथि सुझाएका थिए। स्थानीय निर्वाचन समयमा घोषणा नहुँदा तयारीका लागि पर्याप्त समय नमिलेको र त्यसैले धेरै काम प्रभावित भएको गुनासो भेटमा गरेका थिए। अब 120 दिन नघट्ने गरी समयमै तिथि घोषणा गरिदिन आग्रह उनीहरूले गरेका थिए। संविधान र कानुनमै निर्वाचन मिति किटान गर्नुपर्ने वा स्वयं निर्वाचन आयोगलाई नै यो अधिकार दिनुपर्ने आवाजको व्यवस्था गर्दा हरेक पटकका चुनावमा अन्यल र अनिश्चय रहने गरेको छ। यसैको फाइदा उठाएर सरकारले आफ्नो तजविज प्रयोग गरिरहेको छ। निर्वाचन आयोग ऐनको दफा 3 मा निर्वाचनको मिति सरकारले तोक्ने उल्लेख छ। आयोगले परामर्श मात्र दिन सक्छ। संविधान सभामा संविधान बनाउँदा नै निर्वाचनको मिति तोक्ने विषय सरकारको तजविजमा छाड्न नहुने आवाज उठेको थियो।
त्यतिखेर या त संविधानमै कुन तहको चुनाव कुन मितिमा हुने भन्ने स्पष्ट लेख्नुपर्ने, त्यो नभए निर्वाचन आयोगलाई यो अधिकार दिनुपर्ने विकल्पमा छलफल भएको थियो। तर संविधानमै त्यो विषय स्पष्ट लेखिएन। पछि 2073मा ऐन बनाउँदा तत्कालीन सरकारले आफ्नो अधिकार कटौती गरी आयोगलाई दिन चाहेन र स्थानीयदेखि प्रदेश र सङ्घीय संसदका चुनावको मिति सरकारले आफ्नो सुविधा हेरी तोक्ने भयो। दलीय सरकारले मिति तोक्नुभन्दा संवैधानिक निकाय जुन निर्वाचन गराउने निकाय हो त्यसैले मिति तोक्दाखेरि डेमोक्रेसीमा लङ टर्मको लागि त्यो राम्रो हो। र आजको सरकार कमिटेड छ निर्वाचन गराउन। के थाहा भोलि कुनै सरकार तानाशाही किसिमको आयो भने, त्यसले ढिलो गर्यो भने। आवधिक निर्वाचन त डेमोक्रेसीको मुटु हो हैन। पिरियोडिक इलेक्सन भएन भने त डेमोक्रेसी फङ्सन नै भएन नि, त्यो डेमोक्रेसी भएन। त्यसैले यसमा हामीले कम्प्रोमाइज गर्नु हुँदैन। भारत लगायत दक्षिण एसियाका अधिकांश मुलुकमा निर्वाचन आयोगले नै मिति घोषणा गर्छन्। नेपालमा पनि प्रतिनिधि सभा निर्वाचन ऐन 2047मा आयोगलाई नै मिति तोक्ने अधिकार थियो। तर यो अधिकार सरकारको तजविजमा छाड्दा एकातिर उसले शासन सत्ताको दुरुपयोग गर्ने सम्भावना रहन्छ भने अर्कोतिर आयोगको तयारी प्रभावित हुन्छ। सरकारले समयमा निर्वाचन मिति घोषणा नगर्दा मतदाता नामावली सङ्कलनदेखि मतपत्र छपाईसम्मै समस्या आउँछ। गत स्थानीय तह चुनावमा पर्याप्त समय आयोगसँग नहुँदा अनुमानित सङ्ख्यामा चुनाव चिन्ह छापेर ढुवानी गरिएका 7 लाख मतपत्र खेर गएका थिए। त्यस्तै कतिपय सामग्री खरिदमा द्रुत प्रक्रिया अपनाउँदा मूल्य र गुणस्तरमा प्रतिस्पर्धा गराउन भ्याइँदैन। आयोगलाई नै मिति तोक्न दिने हो भने 40% बढी खर्च नै कम हुने जानकार बताउँछन्। सरकार अझै पनि निर्वाचन तिथिबारे अमूर्त कुरा गरिरहेको छ। हाम्रो मुख्य लक्ष्य नै केन्द्रीय चुनाव, प्रदेशको चुनाव, स्थानीय चुनाव त सम्पन्न गरि नै सक्यौँ र प्रदेश र सङ्घको चुनाव गर्ने पनि हाम्रो प्रमुख दायित्व हो अहिलेको सरकारको। हामी त्यो गर्छौँ नै र ठिक समयमा सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसकारण हामी त्यसको तयारीमा छौँ। अझ अहिले प्रतिनिधि सभाको कार्यकालकै विषयमा पनि विवाद गरिँदैछ। 2074मा पहिलो चरणको चुनाव मङ्सिर 10 र दोस्रो चरणको मङ्सिर 21मा गरिएको थियो। आयोगले मङ्सिर 21मै 5 वर्ष पुग्ने भएकाले त्यसअघि दुवै तहका विधायिका आइसक्नुपर्ने भनेको छ। तर कतिपय दल निर्वाचन पर धकेल्ने नियतले अनेक तर्क गर्दैछन्। कानुनमै यी विषय स्पष्ट पारिएको भए सरकार र दलहरूले आफू अनुकूल तर्कको खेल गर्न पाउने थिएनन् कि? क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 2 गते गर्न सिफारिस गरेको 2 साता लाग्यो। तर सरकारले भने मिति घोषणा गरेको छैन। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 4 गते निर्वाचन गर्ने गरी सरकारले तिथि तोक्ने अपेक्षा गरेका छन्। आयोगले स्थानीय तह निर्वाचनमा भएको खर्च विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा थपलियाले मन्त्री परिषदको अब बस्ने बैठकले मिति तोक्ने विश्वास व्यक्त गरे। वैशाख 30 गतेको निर्वाचनमा 5 अर्ब 4 करोड रुपियाँ खर्च भएको विवरण उनले सार्वजनिक गरे। यसै खर्च नभएको 3 अर्ब 6 करोड रकम सरकारलाई नै फिर्ता गरेको जानकारी उनले दिए। अब प्रसङ्ग त एउटा खेतीपातीको मैदान गइसकेपछि अर्को पनि त प्रसङ्ग त उठ्छ भन्ने ठानेर भन्नुभएको होला। मैले यसमा धेरै प्रवेश गरिनँ। आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन गर्नको निम्ति आयोगले सम्पूर्ण बेहोरासहित एकै चरणमा निर्वाचन गर्ने गरी मिति सिफारिस गरिसकेको छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौँ आउँदो क्याबिनेटको बैठकबाट मङ्सिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा